नमस्ते, मेरो नाम आभ्या कश्यप हो। आज म नेपालका राष्ट्रिय विभूतिहरूको नाम भन्ने गइरहेको छु। राजा जनक, सीता, गौतम बुद्ध, अंशु वर्मा, अर्निको, राम सा, पृथ्वी नारायण सा, भीम सेन थापा, अमर सिंह थापा, बलभद्र कुँवर, भानुभक्त आचार्य, मोतीराम भट्ट, त्रिभुवन सा, पसाङ लाम शेर्पा, शङ्खगर साखुवा, फाल्गुन नन्द। आज म यति विभूतिहरूको नाम भने आजको लागि यति। अरू दिन अर्को भन्छु। थ्याङ्क यू।